हुनुपर्छ भन्दा लोजिकल चाहिँ हुनु पर्यो। त्यो कमेन्ट गर्ने कुरो चाहिँ लोजिकल हुनु पर्यो कि सबैको उस्तै होला, जस्ट एकै खालको होला हुन्छ, तर ल्याङ्ग्वेज एउटै हुनुपर्छ भन्ने छैन। जबकि इन्डिभिजुअल एक्टिभिटीलाई कमेन्ट गर्दाखेरि के त एउटै हुँदो रहेछ। त्यसैले क्याश फ्रम अपरेटिङ एक्टिभिटी इज युटिलाइज फर क्याश फर इन्भेस्टिङ एक्टिभिटी भन्न सक्छौँ। एन्ड इन्भेस्टिङ एक्टिभिटी आउटफ्लो इज गुड कन्डिसन अर इट इज द इन्डिकेटर अफ एक्सपान्सन अफ बिजनेस भन्न सक्छौँ होइन। यो जसरी पनि हामीले गर्दा पनि हुन्छ। क्याश फ्रम यो चाहिँ कमेन्ट अन ओभरअल क्याश फ्लो स्टेटमेन्ट है। क्याश फ्रम अपरेटिङ एक्टिभिटी क्याश फ्रम अपरेटिङ एक्टिभिटी पोजिटिभ। operating activity positive by rupees 47,500 के हुन्छ। क्याश फ्रम अपरेटिङ एक्टिभिटीज पोजिटिभ बाई रुपिस 47,000 के हुन्छ त, अपरेट डबल भन्छ नि त। 47,500 positive by rupees 47 is a good condition for the company। किन गुड कन्डिसन हो? अपरेटिङ पोजिटिभ हुनु भनेको एउटा राम्रो कन्डिसन नै हो। अर्को चाहिँ के त भन्दाखेरि सेल्सको एमाउन्ट पनि त त्यति धेरै त छैन नि त। क्याश कलेक्सन फ्रम सेल्स पनि 3,50,000 छ। सेल्स नै पनि 4 लाख छ भने 4 लाखको 10% भनेको 40,000, 3,50,000 को 10% भने 35,000 भनेको यसको 10% भन्दा बढी नै के हो त क्याश फ्रम अपरेटिङ एक्टिभिटी छ भनेको। त्यो 10% कुनै त्यस्तो एडिस्टिक त होइन हुन त, तर पनि के हो त भन्दाखेरि नेट प्रॉफिट नै पनि के हो त भन्दा सेल्सको 10% बस्यो भने त्यो नराम्रो होइन, राम्रै हो भने क्याश बस्नु भने त्यो झन् राम्रो हो। त्यसकाले गर्दाखेरि पोजिटिभ अकाउन्ट बिकज it is more than 10% of cash collection from sales। नै क्याश कलेक्सन फ्रम सेल्स 3,50,000 छ। 3,50,000 को 10% 35,000 हुन्छ, त्यो भन्दा बढी छ 47,500 छ भने जबकि सेल्सको एमाउन्ट 4 लाख त्यो भन्दा पनि बढी छ, 40,000 भन्दा पनि बढी छ। त्यसकाले गर्दा पनि के हो त भन्दाखेरि यो क्याश फ्रम अपरेटिङ एक्टिभिटी 47,500 पोजिटिभ भएको राम्रो हो। 1%, 2%, 3% भयो भने त्यति राम्रो मानिँदैन, तर के हो 10% अथवा त्यो भन्दा बढी भएको नराम्रो होइन, राम्रै हो। सिमिलरली क्याश फ्रम operating activities, cash received from operating activity utilized for purchase of long term एसेट्स हैन है। यो पनि के हो त भन्दाखेरि राम्रो कन्डिसन हो, किनभने इन्भेस्टिङ एक्टिभिटीबाट आएको पैसा 47,500 मध्ये हामीसँग अन्तिममा क्याश 12,500 बाँकी छ, बाँकी रहेको सबै 35,000 के हो त यसमा युज भएको छ। त्यसकाले क्याश रिसिभ फ्रम अपरेटिङ एक्टिभिटीज युटिलाइज फर पर्चेज अफ लङ टर्म एसेट्स भने यो पनि के हो त भन्दाखेरि अपरेटिङबाट पैसा कमाएर नयाँ एसेट किनिरहेको छ, यो पनि नराम्रो होइन, राम्रो हो। that indicates the expansion intention of the फर्म भन्छ। फर्मको एक्सपान्सनको इन्टेन्सन देखिन्छ, यो पनि के हो त राम्रो हो। र अब के हो त भन्दाखेरि होला अब नयाँ बिजनेस हो भने 10,00,000 को एसेट्सहरु ल्याएको भनेको
कम्पेरेटिभली हेर्ने हो भने के त एसेट्समा लगानी गरेको एमाउन्टले सेल्स चाहिँ त्यति राम्रो भएको चाहिँ मानिँदैन, तर पनि के त न्युली इस्टाब्लिस बिजनेस हो। यो एसेट्समा इन्भेस्टमेन्ट गरेकै एमाउन्ट पनि वर्षको अन्तिममा पनि हुनसक्छ, किनभने यसमध्ये त 35,000 पैसा त यो वर्ष कमाएको प्रोफिटबाट युज भएको छ भने पक्कै पनि के त एसेट्स त वर्षको अन्तिममै किनेको हुनसक्छ केही एसेट्स त। त्यस कारणले गर्दाखेरि पनि हामी के भन्न सक्छौँ भन्दाखेरि यो चाहिँ के हो त भन्दाखेरि कन्डिसन नराम्रो होइन। द्याट इन्डिकेट द एक्सपान्सन इन्टेन्सन अफ द फर्म भन्न सक्छौँ। सिमिलरली अर्को फेरि हामीले के पनि भन्न सक्छौँ भन्दाखेरि फाइनेन्सियल एक्टिभिटीबाट आएको क्यास इन्फ्लो चाहिँ हामीले के त युटिलाइज भएको छ के त पर्चेज अफ न्यू एसेट्स बिकज दिस बिजनेस इज न्युली इस्टाब्लिस बिजनेस। किन भन्दाखेरि न्युली इस्टाब्लिस बिजनेस किन भनेको भन्दाखेरि अघिल्लो वर्षको इन्फ्लेसन त केही पनि छैन नि त, जबकि ओपन स्टकलाई पनि हामीले के त भन्दाखेरि इक्विभ्यालेन्ट टु पर्चेज मानिसक्यौँ, त्यसलाई पनि अघिल्लो वर्षको होइन भनिसक्यौँ। होला केही किनेको मात्रै थियो होला, अघिल्लो वर्ष 15,000 सामान किनेको मात्रै थियो होला, त्यत्रो ट्रेडिङ नभएको हुनसक्छ, किनभने यो वर्ष सबै एसेट किनेको छ, अघिल्लो वर्ष त एसेट नै रहन्छ नि त, होइन भने त अघिल्लो वर्षबाट यो वर्ष कति इन्क्रिज भएको देखिन्थ्यो नि त। त्यसकाले क्यास फ्रम इन्भेस्टिङ एक्टिभिटीज नेगेटिभ बाई रुपिज 10,000 that indicates the strong position of the company which are used from cash received from financial एक्टिभिटीबाट कलेक्सन भएको क्यास युज गरेर उसले के त बिजनेस फर्मको एक्सपान्सनको लागि चाहिँ इन्भेस्टमेन्ट गरेको पाइएको छ भनेर चाहिँ भन्नु। यसरी हामीले ओभरअल क्यास फ्लो स्टेटमेन्टमा कति कमेन्ट गर्ने भन्ने कुरो त्यत्रो धेरै त हुँदैन, थोरै कमेन्ट गर्नुपर्ने हुन्छ, सबै कुरोलाई टच होस् कि अपरेटिङलाई मात्रै पनि हामीले हेर्ने होइन, अपरेटिङको पैसा इन्भेस्टिङमै, फाइनेन्सियलको पैसा इन्भेस्टिङमा युज भएको छ, इन्भेस्टिङको पैसा यो चाहिँ नेगेटिभ भनेको एक्सपान्सनको इन्डिकेटर हो, यो नराम्रो होइन भनेर चाहिँ भन्ने हो। तर कति बेला चाहिँ हामी यसलाई ब्याड कमेन्ट दिनुपर्ने हुनसक्छ भन्दाखेरि अपरेटिङबाट आएको भन्दा यहाँ डिभिडेन्ड पेमेन्ट बढी छ भनेदेखि त्यो अलिकति नराम्रो। सपोज यहाँ 47,500 चाहिँ 80,000 डिभिडेन्ड पेड छ भने त यसले के इन्डिकेट गर्छ भन्दाखेरि यहाँबाट आएको पैसाले डिभिडेन्ड पेमेन्ट गर्ने पैसा पुगिरहेको छैन। अब यो भने त के त सेयर इस्यु गरेर अथवा डिबेन्चर डिबेन्चर इस्यु गरेर अथवा ब्याङ्कबाट लोन लिएर पैसा आएर अनि त्यो त्यसबाट डिभिडेन्ड पेमेन्ट गरेर छ भन्ने बुझिन्छ नि। त्यसकाले त्यस्ता कुराहरू चाहिँ हामीले हेर्नुपर्छ। जस्तै अगाडिका हामीले क्यास फ्लोमा गरेका क्वेसनहरू पनि यसो हेरौँ न के रहेछ। ल योभन्दा अगाडि गरेको क्वेसन, ल प्रब्लम सल्भिङ 4 गर्दाखेरि क्यास फ्रम अपरेटिङ एक्टिभिटी 1,65,000 आएको छ, इन्भेस्टिङ 3,10,000 छ, अनि फाइनेन्सियल एक्टिभिटी 1,25,000 छ। यो क्यास फ्लो हेरेर ल भनौँ त हामीले यसको अपरेटिङ त मैले देखाइन, अपरेटिङबाट आएको 1,65,000 छ, इन्भेस्टिङमा 3,10,000 नेगेटिभ छ, यसमा 40,000 को एसेट बेचेको पनि छ, बेचे पनि नयाँ एसेट किनेको छ, प्लान्ट बेचेको छ, प्लान्ट नै किनेको पनि छ। सेयर इस्यु गरेर पैसा आएको छ, सेयर इस्यु गरेर आएको पैसा साथै डिबेन्चर रिडिम्सन गर्नलाई पनि पैसा गएको छ र हाम्रो फाइनेन्सियल एक्टिभिटीमा डिभिडेन्ड पेडको लागि पनि 40,000 पैसा गएको छ। यो क्यास फ्लो हेरेर ल हामी यसो भनौँ त के रहेछ, हाम्रो आफ्नो भ्यू राखौँ न के रहेछ स्टडी गर्दाखेरि। मैले यसो झट्ट हेर्दा त्यो अहिलेको कम्पनीको भन्दा नि यो चाहिँ अझ बलियो जस्तो लाग्छ, स्ट्रङ पोजिसन जस्तो लाग्छ, किनकि अपरेटिङको क्यास फ्लो धेरै बढी पोजिटिभमा छ 1,65,000 होइन, डिभिडेन्ड पेड 40,000 गरेको रहेछ, अनि फेरि इन्भेस्टिङमा धेरै फिक्स्ड एसेट्सहरू किनेको पनि देखियो, फाइनेन्सियल एक्टिभिटीबाट बरु थोरै कलेक्सन भएको छ, लोन त लिएकै देखिएन, सेयर 2,20,000 को इस्यु गरेर छ, डिभेन्चरबाट रिडिम्सन पनि भएको भनेपछि त्यो हिसाबले त अहिलेको भन्दा झट्ट हेर्दा त यो पनि ठिक जस्तो लाग्छ। अब यो भनेको क्यास फ्लो स्टेटमेन्ट यसरी हेरेर चाहिँ हामीले यतिको भन्न सक्ने भनेको एकदम राम्रो पनि छ। तर सर यो अब डिभेन्चर के अरे हामीले चाहिँ यो लोन नलिएर भन्नु डिभेन्चर नउठाएर यसले सेयर इस्यु गरेर त्यसको कारणले गर्दा वेटेड एभरेज कस्ट अफ क्यापिटल चाहिँ यहाँबाट बढ्न सक्छ कि भन्नु त्यो कुरो चाहिँ गर्न सक्छौँ। तर के हो त डिभेन्चर रिडिम्सनको पनि एउटा टाइम पिरियड हुन्छ,
डिभेन्चर रिडिम्सन भनेको चाहिँ के त भन्दाखेरि अचानक हुने उसले मन लाग्यो उसको मोडले डिभेन्चर रिडिम्सन गरेको थियो होइन, तर पनि के हो त भन्दाखेरि के चाहिँ गर्न सक्थ्यो त भन्दा लोन लिन पो सक्थ्यो कि नयाँ लोन जेनेरेट गर्न सक्थ्यो सेयर इस्यु गरेर पैसा कलेक्सन गर्नुभन्दा। जबकि पहिले नै कम्पनीको सेयर कति थियो त क्वेसनमा हेरौँ त सेयर 4 लाखको थियो 2 लाखको सेयर इस्यु गर्नुभन्दा नयाँ लोन लिएको भए पो राम्रो हुन्थ्यो कि भन्न चाहिँ हामी सक्छौँ। ठिक हो हो यसरी भ्यू पोइन्ट आफ्नो आफ्नो हुन्छ जसरी गरे पनि हुन्छ कमेन्ट गर्नु पर्यो यसमा त्यो भन्दा अर्को त केही पनि छैन नि त अरु कमेन्ट गर्ने कुरो केही पनि छैन नि त हैन। हो यहाँनेरि मदनले भने जस्तै अपरेटिङबाट आएको पैसा के भएछ 1,65,000 बाट चाहिँ 95,000 पैसा चाहिँ डिबेन्चर रिडिम्सन गर्नलाई र डिभिडेन्ड पेमेन्ट गर्नलाई पुगेकै छ। यो एकदमै राम्रो हो। कति न शेयर इस्यु गरेर चाहिँ डिबेन्चर रिडिम्सन गरेको पनि देखिँदैन। शेयर इस्यु गरेको पैसाले रिडिम्सन यो इन्भेस्टिङ एक्टिभलाई पैसा पुगेको पनि छैन। त्यसकाले अपरेटिङ एक्टिभबाट आएको पैसा यहाँ युज पनि भएको छ। त्यसकाले यो राम्रै कन्डिसन हो। डिबेन्चर अचानक रिडिम्सन गरेको उलाई मोड चलेर चाहिँ शेयर इस्यु गरेर डिबेन्चर रिडिम्सन गरेको भन्ने पनि बुझिँदैन। किनभने यो 2,20,000 शेयर इस्यु गरेर आएको पैसा भन्दा बढी नै के हो त भन्दा नयाँ एसेट किनेछ। नयाँ एसेट किन्नु पर्ने रहेछ, जग्गा किन्नु पर्ने, जग्गा ल्यान्ड एन्ड बिल्डिङ पर्चेस गर्नु पर्ने रहेछ, अनि शेयर त इस्यु गर्नु परिगयो नि। त्यो पनि भन्न सक्छौँ हामी हैन। अर्को एसेट पनि किनेछ। त्यसकाले यसलाई हामीले त्यत्रो ब्याड कमेन्ट गर्नुपर्ने अवस्था छैन। हो हामीले अलिकति सजेस्ट के गर्नु कम्पनी क्यान जेनेरेट द अमाउन्ट अफ फन्ड फ्रम लोन इन्स्टेड अफ इस्यु अफ शेयर भन्न चाहिँ सक्छौँ। हो यही हो। यतिको हामीले भन्नु भनेको चाहिँ आई एम भेरी ह्याप्पी। टोटल क्याश फ्लो छ नि सर 20,000 नेगेटिभमा। हो हो त्यसलाई हामीले पोजिटिभ नेगेटिभ के हिसाबले एकदम पोजिटिभ मान्छु म चाहिँ। के तल्का क्याश फ्लो नेगेटिभ यहाँ टोटल क्याश फ्लो नेगेटिभ भएको छ। त्यो भनेको त सुरुमा 50,000 क्याश त छ, यत्रो 50,000 क्याश किन राख्नु पर्यो? त्यो त युटिलाइज भयो नि त। यहाँ यो इन्भेस्टिङ एक्टिभमा क्याश युटिलाइज भयो भनेको 30,000 क्याश राख्दा भइगयो नि। हातमा क्यास एन्ड ब्याङ्क 30,000 राख्नु यो नराम्रो होइन। 50,000 नै क्यास हुनु पनि त्यत्रो नराम्रो त होइन। तर पनि के हो त हामीसँग भइरहेको क्यास पनि के हो त युटिलाइज गरिरहेको छ कि। क्यास त सकभर कम होल्ड गर्नु राम्रो मान्नु पर्यो। कम होल्ड गर्नु राम्रो। किन भन्दा त यतिकै त हामीले के त भन्दाखेरि यो त अनयुज एमाउन्ट भयो नि त। अब हेर्नु है एउटा यो हेर्नु त 1,65,000 बाट 95,000 घटाउँदा कति हुन्छ? 70,000 हुन्छ सर। 70,000 र 220 गर्दा के हो त 2,90,000 हुन्छ। भने यहाँबाट 20,000 पैसा युज भएको छ कि हामीसँग भइरहेको हातमा भएको क्यास चाहिँ 20,000 युज भएर 3,10,000 गएको छ। 2,10,000 2,20,000 शेयर इस्यु गरेर आएको छ। 70,000 यहाँबाट 2,90,000 भयो। 2,90,000 ले 3,10,000 त किन्न पुग्दैन नि त। 2,90,000 मा 20,000 के हो त हामीसँग भएको क्यास युज गरेछ भनेको एकदम फन्डलाई प्रोपर युटिलाइजेसन गरेर देखिन्छ कि। हो सर। त्यो प्लान्ट लसमा बेच्नु त्यो चाहिँ एउटा नराम्रो भयो रहेछ सर। त्यो 40,000 लसमा बेचेको देख्यो एउटा। प्लान्ट लसमा बेचेको होला। अब त्यो हुन सक्छ के हो त भन्दा यो प्लान्ट राख्नु भन्दा त यसले कति लस गरिसकेको हुन सक्छ। अर्को नयाँ अटोमेटिक प्लान्ट ल्याएको त्यसरी मात्र नि कसरी भन्नु सक्थ्यो र उहाँ अपरेटिङ यत्रो यो अपरेटिङ एक्टिभिटी पोजिटिभ आहा यसको मतलब न के हातको प्लान्ट बेचेर नयाँ लिएर आएर पो हो कि न त्यो यत्रो जेनेरेट भएको हो कि त्यो पनि हुन सक्छ। त्यो पनि हुन सक्छ। अझ यति नहुन्थ्यो कि त्यो प्लान्ट चाहिँ लसमा नबेचेको थियो भने पुरानो एसेटले के त भद्रगोल हुन्थ्यो र यतिको 1,65,000 पनि नहुन्थ्यो कि झन् अपरेटिङ कस्ट बढ्थ्यो कि। हो अझै बढ्थ्यो कि के थाहा हैन। नयाँ किनेको प्लान्टले पो हामीले अझै लस पो गरिरहेको छ। ती कुरो त के त इन्टरनल एनालाइसिसका कुरा होला नि हैन। अहिले टक्क क्याश फ्लो एनालाइसिस हेर्दा चाहिँ यति नै हेर्दा हामीले हुन्छ हामीले कुरो बुझ्यौँ। मैले जे होस् भन्न खोजेको कुरो चाहिँ दुईजनाबाट चाहिँ मलाई सटिस्फाइड हुने एन्सर आयो, अरूबाट आएन। 11 स्टुडेन्ट पनि बोल्नु पर्यो है। आफै गजरौँ न एक दिन। हजुर 11 स्टुडेन्ट पनि बोल्नु पर्यो। कविता भण्डारी, रचना खनाल, रमा, रूपा, सब्बु, सन्तोष, सबिला, श्याम। यो क्याश फ्लो स्टेटमेन्ट छ नि सर, यसले क्याश ट्रान्जेक्सनलाई मात्र समेट्छ भनेर भन्न मिल्छ सर? क्याश ट्रान्जेक्सनलाई नभनौँ, क्याश रिसिभ एन्ड क्याश पेमेन्टलाई समेट्छ भन्न मिल्यो। त्यो वर्षभरिमा क्याशको इनफ्लो र आउटफ्लो क्याश आएको र क्याश गएको यसले देखाउँछ। छानी देखाउँछ।
क्यास ट्रान्जेक्सन मात्रै भन्दा चाहिँ अलिकति नमिल्ला, किनभने नन क्यास ट्रान्जेक्सनबाट पनि हामीले क्यास आएको कुरो निकाल्छौँ नि त हैन। त्यसकाले क्यास रिसिभ र क्यास पेमेन्ट देखाउने स्टेटमेन्ट चाहिँ हो। भित्र कति आयो बाहिर कति हो यति कुरा त यो त क्यास फ्रम अपरेटिङ एक्टिभिटी मात्रै छ होला। सरले अरूलाई बोल्ने टाइम दिँदै हुनुहुन्छ के अरे हाम्रो मदन साहब फेरि बिचमा फ्याट्ट बुझिन्छ। ठिक छ ठिक छ बोलिहाल्छौँ, अरू पनि बोलिहाल्छौँ, यस्तो बोल्दै नबोल्ने त छैन। रमाजी अलि क्रिएटिभ कुरो गर्नुहुन्छ, केही छ अरूको भनौँ। आज अमृतलाई मैले देखेको छैन हो अमृत? उहाँ आउनु भएको छैन जस्तो छ आज। उहाँ आउनु भएको छैन, म आज आउँदैन होला, क्लास रेकर्ड गर्न सरलाई सम्झाउनु होला भन्दै हुनुहुन्थ्यो मलाई। ल अन्त यहाँ यो एउटा कुनै क्यास फ्लो स्टेटमेन्टको एन्ड सोल्युसन हो हैन। हामीलाई क्वेसन यसरी पनि दिन सक्छ, क्यास फ्लो स्टेटमेन्ट बनाएर पनि दिन सक्छ। COA 80,000 नेगेटिभमा रहेछ हैन, COA 80,000 नेगेटिभमा छ, अनि CIA 2,20,000 नेगेटिभमा छ। सेयर र डिबेन्चर इस्यु गरेर पैसा 5 लाख कलेक्सन गरेछ। ल COA चाहिँ मैले यसैमा देखाएँ। ल यो क्यास फ्लोलाई कमेन्ट गर। ल यो त नराम्रो भयो सर, किनकि अब अपरेटिङ धेरै माइनसमा रहेछ। अब फेरि सेयरबाट र डिबेन्चरबाट इस्यु गरेर ल्याएको त्यत्रो 5 लाख पैसा पनि जम्मा इन्भेस्टमेन्टमा लगानी भए 2,20,000 मात्रै देखियो। अन्त 2 लाख त टोटल क्यास फ्लो भनिसकेपछि त्यहाँ अपरेटिङ मुख्य चाहिँ अपरेटिङ चाहिँ सबैभन्दा नराम्रो भयो सर। त्यहाँ सेल्सको पैसा धेरै उठ्न बाँकी जस्तो देखियो। 5 लाखै कति सेल्स देखिएको थियो त्यहाँ अघिकोमा हो। त्यसमा 5 लाख सेल्समा जम्मा 2,56,000 छ भने यो लस नै हो भन्ने चाहिँ हामीले इन्डिकेट गर्न गर्दैन गर्न चाहिँ यसले। तर के हो त भन्दाखेरि यसको यो बिजनेस फर्मको चाहिँ के हो त भन्दाखेरि क्यास कलेक्सन गर्ने क्यापेसिटी चाहिँ एकदमै लोअर देखिन्छ, पुअर कन्डिसन देखिन्छ हो। एकदमै मदनले भनेको कुरो ठिक हो कि 5 लाखको सेल्स हुँदाखेरि अघि के थियो, फोलाको सेल्स हुँदा 3,50,000 त क्यास नै आएको थियो नि हैन। भनेको के हो त भन्दाखेरि करिब के हो त भन्दाखेरि 80% भन्दा बढी क्यास अघिको क्वेसनमा आएको थियो। जबकि यहाँ के हो त भन्दाखेरि झन्डै 50% मा छ क्यास। अनि यो 2,30,000 कस्ट अफ गुड्स सोल्ड छ, त्योभन्दा बढी पेमेन्ट गर्नु परेछ कि इन्भेन्ट्रीमा बढी खर्च भइरहेछ, बढी किनिरहेको छ। क्रेडिटर्सहरू त होइन यो प्रिपेड वेजेसको लागि अननेसरी 20,000 पैसा यो आउँदो वर्षको लागि अहिले नै पैसा तिरिरहेछ। यस्तो पनि गर्ने हो भन्न सक्छौँ हामी हैन। हामीले चाहिँ यसो रिस उठ्ने कुरो यस्ता रहेछन्। अब स्यालेरी एन्ड रेन्ट यो त त्यस्तै हो, तिर्नुपर्छ। डिभेन्चर कति पो तिरेछ। हाम्रो खराबी केमा देखिएछ, रेन्टको लागि प्रिपेड 20,000 बढी तिर्नु परेछ हैन। सरी वेजेसको लागि आउँदो वर्षको लागि वेजेस अहिले 20,000 तिरिसकेको छौँ, यो एकदम खराब हो अपरेटिङमा। इन्भेन्ट्रीमा पनि के हो त कम्पेरेटिभ के हो त 2,50,000 को गर्दाखेरि अझै 50,000 को के हो त हामीले इन्भेन्ट्रीमै थप खर्च गरेका छौँ, सेल्स नै कलेक्सन गर्न सकेको छैन। त्यसकाले हामी के सजेस्ट गर्न सक्छौँ त्यो अर्गनाइजेसनलाई भन्दाखेरि तपाईहरुको सेल्स कलेक्सन गर्ने पोलिसी चाहिँ अलिकति टाइट बनाउनुहोस्। यसरी जथाभावी जति भयो त्यति क्रेडिटमा दिने पैसा चाहिँ कलेक्सन गर्नुहुन्न तपाईहरु भन्न सक्छौँ हामी हैन। अथवा हाम्रो बिजनेसमा त्यस्तो रहेछ भने हामीले अब त्यो फिडब्याकबाट के त ओहो हाम्रो त के हो त पैसा त बर्बाद छ त, पैसै बाहिर मात्रै छ भन्ने हुन सक्छ हो। अघिल्लो वर्ष त्यस्तो थिएन, यो वर्ष अचानक भएको भने त्यो हुन सक्छ सुध्रिन सक्छ। त्यो त अघिल्लो वर्षसँग कम्पेयर गरेर त्यसलाई हेर्ने कुरो बेग्लै कुरो होला। तर यहाँ त क्याश फ्लो एनालिसिसमा अघिल्लो वर्षको हेर्ने केस कहिलेकाहीँ नहुन पनि सक्छ, कहिलेकाहीँ चाहिँ दुईटै वर्षको क्याश फ्लो पनि दिएको हुन्छ है। र यहाँ पनि के हो त यो क्याश पेड टु सप्लायर्स क्याल्कुलेसन गर्दा पनि हाम्रो के हो त जति हाम्रो कस्ट अफ गुड्स सोल्ड त्यो भन्दा बढी नै के त पेमेन्ट भइरहेछ। यहाँ त अपरेटिङ धान्नलाई पनि त्यो फाइनान्शियल सोर्सको प्रयोग गर्नु परेको जस्तो देखियो हो। फाइनान्शियलबाट आएको पैसा कहाँ भन्छ त भन्दा 5 लाख पैसा आएछ। यहाँ यसको धेरै भद्रगोल छ। यहाँबाट आएको पैसा जम्मा 2,20,000 मात्रै यसमा युटिलाइज भएको छ। 80,000 यहाँ भयो अनि हातमा चाहिँ 2 लाख लिएर बस्ने नेपालको हालत छ सर। नेपालको हालत
2 लाख लिएर बसेको चाहिँ क्यापिटल एक्सपेन्डिचर किन नभएको हो 20,000 भयो हुन्छ यस्ताले 2 लाख रुपियाँ पैसा हुनसक्छ यसमा पोजिटिभ कुरो पनि अरू एसेट्स किन्न लागिरहेको किन्न नपाएको त्यस्तो पनि हुनसक्छ हुन त सबै कुरोमा के त पोजिटिभ नेगेटिभ कुरो त हुन्छ तर जे हो त्यसबाट हेर्ने हो भने चाहिँ के त यत्रो क्यास इन ह्यान्ड मेन्टेन गर्नु चाहिँ त्यति राम्रो हुँदैन थियो कि भन्ने कुरो हो यो चाहिँ क्वेसन पनि कस्तो रहेछ त सर यो कुनै कम्पनीहरू भर्खर सुरुको वर्षमा इस्टाब्लिस भएको अवस्था हुन्छ नि सर त्यस्तो बेलामा इन्भेस्टिङमा चाहिँ धेरै खर्च गर्न पर्ने अनि सेयरहरू लिएर मात्रै अपरेटिङ खर्च जुटाउनु पर्ने अवस्था हुन्छ नि सर हुन्छ यस अघि हामीले 47,500 भएको अपरेटिङमा बढाएको थियो नि हो त्यो चाहिँ के त भन्दा अघिल्लो वर्ष इन्फ्लेसन छैन त्यसकारण त्यो चाहिँ के त एक्ज्याक्टली सेम नै केस हो त्यो चाहिँ के त नयाँ इस्टाब्लिस भएको हो 3,10,000 गर्नलाई एसेट्स बेचेर गरेछ होला त्यहाँबाट 35,000 अपरेटिङले पनि सपोर्ट गरेको छ गर्ने चाहिँ तर नयाँ सेयर इस्यु गरेर डिबेन्चर लोन लिएर चाहिँ इन्भेस्टिङ एक्टिभिटीमा हामी पैसा लगानी गरिरहेछ तर यो क्वेसनमा हेर्ने हो भने त के त डेबिट क्रेडिट छ ओपन स्टक यहाँनिर के त डिप्सन भनेछ यसमा यो पनि त्यस्तै नै हो यो पनि हामीले त्यो भन्न सक्छौँ हो यो त्यो लजिक गलत होइन कि नयाँ एसेट नै किनेको यो 2 लाख किनभने सेल्स त केही पनि छैन 1,20,000 को फर्निचर किनेछ 1 लाख मेसिनरी किनेछ त्यसको लागि सेयर इस्यु नगरे तर इस्यु गरेर आएको पैसा नै 2 लाख रुपियाँ हातमा राख्ने गरी यो अलिकति आफ्नो फन्ड युटिलाइज चाहिँ भएन होला अहिले भनेकै जस्तो गर्नै थियो कि अर्को ल्यान्ड एन्ड बिल्डिङ किन्नै थियो कि किन्न बाँकी थियो होला हुनसक्छ त्यो पनि जे कुरो पनि पोजिटिभ नेगेटिभ दुईटै कुरो त हुन्छ ल जे होस् हामीले यो पनि बुझ्यौँ हामीले यहाँ एउटा इन्कम स्टेटमेन्ट हामीले बनाएको रहेछौँ त्यही क्वेसन होला सायद त्यसैको यो ल त क्याश फ्लो स्टेटमेन्ट ल यहाँ क्याश फ्रम अपरेटिङ एक्टिभिटी पनि छ यहाँ अपरेटिङ एक्टिभिटी 80,000 त्यही नै क्वेसन छ यसमा म अलि धेरै डिस्कस गरिदिनु अब यसमा चाहिँ सबै एकै ठाउँमा छ त्यति मात्रै हो ल त्यसै अब हामीले क्याश फ्लो स्टेटमेन्टको चाहिँ के चाहिँ जान्यौँ भन्दाखेरि इन्टरप्रिटेसन गर्न चाहिँ जान्यौँ कसरी चाहिँ त्यसलाई इन्डिभिजुअल एक्टिभिटीलाई भनौँ भने कसरी कमेन्ट गर्ने र ओभरअल क्याश फ्लोलाई कसरी कमेन्ट गर्ने भनौँ भने त्यो आधारमा कसरी कमेन्ट गर्ने भन्ने कुरो पनि हामीले हेर्यौँ ल कमेन्ट गर्ने कुरो भन्यो भने चाहिँ त्यत्रो उ चाहिँ हुँदैन यो आधारमा चाहिँ भन्दैन भन्ने चाहिँ हैन कुनै आधारमा यो आधारमा भन्दैन हामीले आफ्नो देखेको कुरो चाहिँ हामीले एक्सप्लेन गर्ने हो आफ्नो ल्याङ्ग्वेजमा अब चाहिँ क्याश फ्लो स्टेटमेन्टमा अर्को कुरो के छ भन्दाखेरि क्याश फ्लो एनालाइसिसको पार्ट चाहिँ क्याल्कुलेसनबाट त्यो छ त्यसकाले त्यो कुरो हामी हेर्छौँ अब त्यसको बाँकी पार्टमा त्यो चाहिँ क्याल्कुलेसनको कुरो चाहिँ अलिकति जे हो त्यो गर्दै जाने हो त्यसमा चाहिँ खासै त्यो इन्टरप्रिटेसन कुरो हुँदैन हामीलाई सोधेको हुन्छ सोधेको कुरो हामीले देखाउँदै जाने हो क्याश फ्लो एनालाइसिसको यो चाहिँ क्याल्कुलेसन पार्ट हो हामीले अगाडि चाहिँ इन्टरप्रिटेसन र एक्सप्लेनेसनको पार्ट हेर्यौँ अझ यो इन्टरप्रिटेसन गर्ने भन्दा पनि यो चाहिँ क्याल्कुलेसन गर्ने र यो चाहिँ वास्तवमा रेसियो एनालाइसिस जस्तै हो क्याश फ्लो एनालाइसिस अब के हो त क्याश फ्लो स्टेटमेन्ट भने के हो भन्ने कुरा हामीले थाहा पाएका छौँ होइन क्याश फ्लो एनालाइसिस गर्नलाई क्याश फ्लो स्टेटमेन्ट त बनाएकै हुनुपर्छ अथवा हामीले आफूले बनाएर अथवा हामीले दिएको आधारमा चाहिँ हामीले क्याश फ्लो एनालाइसिस गर्ने हो त्यसकाले क्याश फ्लो स्टेटमेन्ट इज प्रिपेयर आफ्टर प्रिपेरेसन अफ फाइनेन्शियल स्टेटमेन्ट हुन त क्याश फ्लो स्टेटमेन्ट आफै कम्पोनेन्ट्स अफ फाइनेन्शियल स्टेटमेन्ट चाहिँ हो तर पनि हामीले के त अलिकति लेमेनले भन्ने भाषामा भन्यो भने फाइनेन्शियल स्टेटमेन्ट भनेको
इन्कम स्टेटमेन्ट ब्यालेन्स सिटलाई फाइनेन्सियल स्टेटमेन्ट भन्छौँ, तर क्यास फ्लो स्टेटमेन्ट पनि फाइनेन्सियल स्टेटमेन्टकै एउटा कम्पोनेन्ट हो। भए पनि त्यो फाइनेन्सियल स्टेटमेन्टको इन्कम स्टेटमेन्ट ब्यालेन्स सिट प्रिपेयर गरिसकेपछि क्यास फ्लो स्टेटमेन्ट बन्छ। पहिले क्यास फ्लो बनाऊ भनेर चाहिँ बन्दैन। क्यास फ्लो स्टेटमेन्ट is compulsory to prepare after preparation of financial statement as per the Company Act 2063 as well as Nepal Accounting Standard NAS। अब अहिले चाहिँ के हो त भन्दाखेरि नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड भन्दा पनि NFRS चाहिँ भयो। NFRS अनुसार और IFRS अनुसार चाहिँ यो प्रिपेरेसन गर्नु क्याश फ्लो स्टेटमेन्ट बनाउनु कम्पल्सरी नै भयो। बट एक्सप्लेनेसन एन्ड इन्टरप्रिटेसन अफ क्याश फ्लो स्टेटमेन्ट इज नेसेसरी फर डिसिजन मेकिङ हो। डिसिजन मेकिङलाई चाहिँ के हो त क्याश फ्लो स्टेटमेन्टको इन्टरप्रिटेसन र एक्सप्लेनेसन आवश्यक हुन्छ कि के भन्नु खोजेको छ, क्याश फ्लो स्टेटमेन्टले के इन्डिकेट गरिरहेको छ, कस्तो युजरलाई कस्तो इन्फर्मेसन दिइरहेको छ भन्ने कुरो चाहिँ इम्पोर्टेन्ट हुनेछ। क्याश फ्लो स्टेटमेन्ट इज युज फर क्याश फ्लो एनालाइसिस हैन। क्याश फ्लो स्टेटमेन्ट चाहिँ क्याश फ्लो एनालाइसिसको लागि युज हुन्छ हो। युजरहरूले चाहिँ त्यसलाई युज गरेर त्यसबाट चाहिँ के त भन्दाखेरि इन्फर्मेसन लिएर त्यो अनुसार डिसिजन लिन सक्छन्। हामीलाई भोलि एउटा सप्लायरले चाहिँ सामान क्रेडिटमा दिने कि नदिने भन्ने डिसिजन हाम्रो क्याश फ्लो हेरेर गर्न सक्छ। हामीलाई एउटा ब्याङ्कले चाहिँ लोन दिनु पर्यो भने लोन माग्दै गयो भने उसले चाहिँ लोन दिने कि नदिने भन्ने जज गर्न सक्छ क्याश फ्लो स्टेटमेन्ट हाम्रो क्याश फ्लो स्टेटमेन्ट हेरेर चाहिँ। सेयर इस्यु गरेर डिभिडेन्ड पेमेन्ट गरिरहेछ भने त्यस्तो कम्पनीले नपत्याउन सक्छन्। अपरेटिङ एक्टिभिटी एकदम क्यास नेगेटिभमा छ भने त्यस्तो अवस्था नपत्याउन सक्छन्। इन्भेस्टिङ एक्टिभिटी पोजिटिभ छ अथवा एकदम कम मात्रै नेगेटिभ छ भने त्यस्तो अवस्था त्यस्तो नपत्याउन सक्छन् ब्याङ्कहरूले। त्यसकाले क्याश फ्लो स्टेटमेन्ट युज फर क्याश फ्लो एनालाइसिस। क्याश फ्लो स्टेटमेन्ट गिव्स द पोजिसन अफ क्याश इनफ्लो एन्ड क्याश आउटफ्लो ड्युरिङ एन एकाउन्टिङ इयर। क्याश फ्लो स्टेटमेन्टले त्यो दिने हो। क्याश फ्लो एनालाइसिस चाहिँ एक्सप्लेन एन्ड इन्टरप्रेट हाउ क्याश वाज जेनेरेटेड एन्ड हाउ इट वाज युज ड्युरिङ द एकाउन्टिङ पिरियड। क्याश फ्लो अफ एन अर्गनाइजेसन मे बी पोजिटिभ अर नेगेटिभ होइन। क्यास फ्रम अपरेटिङ एक्टिभिटी अथवा इन्भेस्टिङ एक्टिभिटी अथवा फाइनेन्सियल एक्टिभिटीमा क्याश फ्लो चाहिँ पोजिटिभ नेगेटिभ हुन सक्छ अथवा टोटल क्याश फ्लो पनि हामी जुन चेन इन क्याश पोजिसन पनि पोजिटिभ नेगेटिभ हुन सक्छ। इफ द क्याश इनफ्लो आर मोर देन क्याश आउटफ्लो देयर विल बी पोजिटिभ क्याश फ्लो एन्ड भाइस वर्सा। त्यो त भनिरहनु परेन होइन। इन्फर्मेसन अफ क्याश फ्लो इज युजफुल टु द इन्भेस्टर एन्ड क्रेडिटर्स फर एसाइनिङ एन्ड इन्टरप्राइज रिस्क एन्ड लिक्विडिटी पोजिसन होइन। इन्भेस्टरहरूले होइन नयाँ सेयरहरू किन्न चाहनेहरूले इन्भेस्टरहरूले हेर्न सक्छन्। त्यसै गरी लोन प्रोभाइडर गर्ने ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनले हेर्न सक्छन्। डिभेन्चरमा लगानी गर्ने डिभेन्चर होल्डरले हेर्न सक्छन्। डिभेन्चर प्रोस्पेक्टिभ इन्भेस्टरहरूले क्रेडिटर्सहरूले युज गर्न सक्छन्। त्यसकाले हाम्रो क्याश फ्लो स्टेटमेन्ट चाहिँ डिफ्रेन्ट पार्टीहरूले युज गर्छन्। बट द periodical deficit should not be considered as index of weak financial situation or nor the surplus as an indicative of strong financial position। भनेको क्या अहिले चाहिँ हामीले भन्यौँ नि क्याश फ्लो स्टेटमेन्ट चाहिँ नेगेटिभ आउँदैमा त्यो चाहिँ के हो त भन्दाखेरि विक कन्डिसन हो है भन्न चाहिँ भनिहाल्न पनि मिल्न चाहिँ। र क्यास फ्रम अपरेटिङ एक्टिभिटी अथवा इन्भेस्टिङ एक्टिभिटी अथवा फाइनेन्सियल एक्टिभिटी अथवा टोटल क्यास फ्लो नै पोजिटिभ आउँदैमा त्यो के त स्ट्रङ पोजिसन हो भन्न पनि मिल्दैन। इन्डिभिजुअल क्यास फ्लोका एक्टिभिटी पोजिटिभ आउँदैमा अथवा नेगेटिभ आउँदैमा त्यसले रिस्क नभएको अथवा विक कन्डिसन र स्ट्रङ कन्डिसनमा चाहिँ जज चाहिँ गर्दैन। तर मोटामोटी हेर्ने भने क्यास फ्रम अपरेटिङ एक्टिभिटी नेगेटिभ हुनु भनेको विक चाहिँ होइन, तर पोजिटिभ भएर राम्रो चाहिँ भन्न सक्छ। नेगेटिभ भनेको विक नहुन सक्छ तर हुन पनि सक्छ है, फेरि विक हुन पनि सक्छ त्यो चाहिँ हो। र क्यास फ्रम अपरेटिङ एक्टिभिटी पोजिटिभ आउँदैमा त्यो चाहिँ एकदम स्ट्रङ छ भन्नै हाल्न पनि मिल्दैन। किनभने त्यो भर्खर के हो त भन्दाखेरि सेल्स गरे चाहिँ कलेक्सन गर्न बाँकी छ, तर के हो त भर्खर त्यति सेल्स नै छैन, पुरानो सेल्स कलेक्सन भएर चाहिँ क्यास चाहिँ बढी आएको रहेछ, त्यस्तो पनि हुनसक्छ। वर्षको अन्तिमतिर बढी सेल्स भएको रहेछ र त्यो सेल्स चाहिँ कलेक्सन हुने टाइम बाँकी नै छ, त्यो कारणले गर्दाखेरि हाम्रो पैसा क्यास नउठेर चाहिँ क्यास फ्रम अपरेटिङ एक्टिभिटी नेगेटिभ हुनसक्छ। भने त्यसले नै के हो त त्यो बिजनेस फर्मको अवस्था चाहिँ विक भन्न पनि मिली चाहिँ हाल्दैन है भन्नु खोजेको हो। फलोइङ आर द मेन सोर्स अफ क्यास इन्फ्लो। क्यास इन्फ्लो के हुन्छ? अपरेटिङ प्रफिट हुन्छ अर्थात् यो सेल्स हुन्छ, अदर एक्सपेन्सहरू हुन सक्छन्, सेल्स अफ एसेट्स एन्ड इन्भेस्टमेन्ट हुन सक्छ, इन्भेस्टिङ एक्टिभिटीमा इस्यु अफ सेयर एन्ड डिभेन्चर, लोन टेकन यो हुन सक्छ, फाइनेन्सियल एक्टिभिटीमा क्यास इन्फ्लो क्यास आउटफ्लो गर्ने अथवा क्यास फ्लो गर्ने। द फलोइङ आर द मेन कजेज अफ क्यास आउटफ्लो। क्यास आउटफ्लो हुने कज भनेको के हो त? अपरेटिङ एक्सपेन्सहरू, लसहरू होइन, त्यसरी एडिसन अफ फिक्स एसेट, पर्चेज अफ इन्भेस्टमेन्ट भनेको एसेट्स
साइडमा चाहिँ यसले क्यास आउटफ्लो गर्छ, डिबेन्चर रिडिम्सन हुन सक्छ, रिपेमेन्ट अफ लोन हुन सक्छ, डिभिडेन्ड पेडले हुन सक्छ क्यास आउटफ्लो हुने। यहाँसम्म कुरोमा केही छ। क्यास फ्लो एनालाइसिस क्याल्कुलेसन गरेर कसरी एनालाइसिस गर्ने भनेको हो। भनेको यसमा चाहिँ के क्याल्कुलेसन गर्नुपर्छ भन्न सक्छ। एक मिनेट है। ल क्याश फ्लो एनालाइसिस गर्नको लागि अब हामीले क्याल्कुलेसन गरेर क्याश फ्लो एनालाइसिस गर्नु पर्यो। सबभन्दा पहिले के हो, क्याश कभरेज रेसियो क्याल्कुलेसन गर्नुपर्छ। के हो त क्याश कभरेज रेसियो? ल हेरौँ त। रेशियो विच मेजर द फिक्स चार्ज। फिक्स चार्ज भने इन्ट्रेस्ट हो, अथवा हरेक वर्ष एउटा फिक्स एमाउन्ट तिर्नुपर्ने हुन्छ भने त्यो फिक्स चार्ज हो। फिक्स चार्ज अनि डेट पब्लिकेसन भनेको लोन हो, लोन अथवा डिबेन्चर हो। पेइङ क्यापासिटी फ्रम क्यास एभाइलेबल इन फर्म भनेको एउटा फर्ममा भएको क्यासबाट भनेको क्यास फ्रम अपरेटिङ एक्टिभिटीबाट इन्ट्रेस्ट पेमेन्ट गर्ने अथवा कहिलेकाहीँ प्रिफरेन्स डिभिडेन्ड हुनसक्छ, त्यो पेमेन्ट गर्ने क्यापासिटी कस्तो छ भन्ने कुरो हेरिन्छ भने त्यसलाई के हो, क्यास कभरेज रेसियो भन्छौँ। क्यास पेमेन्ट गर्न सक्ने क्यापासिटी। दिस रेसियो इन्क्लुड्स द फलोइङ। यो भित्र सबभन्दा पहिले क्यास इन्ट्रेस्ट कभरेज रेसियो भनेको क्यास फ्रम अपरेटिङ इन्ट्रेस्ट चाहिँ पेमेन्ट गर्ने क्यापासिटी कस्तो छ भन्ने कुरो यसले देखाउँछ। रिलेसनसिप बिट्विन अपरेटिङ प्रॉफिट बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स एन्ड इन्ट्रेस्ट पेमेन्ट इज कल्ड क्यास इन्ट्रेस्ट कभरेज रेसियो भन्छ। यसले के हो त, क्यास फ्लो फ्रम अपरेसन टु इन्ट्रेस्ट पेमेन्ट रेसियो अथवा क्यास इन्ट्रेस्ट कभरेज रेसियो पनि भन्छ। भनेको क्यास फ्रम अपरेटिङ एक्टिभिटी र इन्ट्रेस्ट पेमेन्टको बिचको रिलेसनसिप यसले देखाउँछ। कसरी त, रेसियो क्याल्कुलेसन गरेर। ल क्यास कभरेज रेसियो भित्रको नम्बर फर्स्टमा के हो, क्यास इन्ट्रेस्ट कभरेज रेसियो। क्यास फ्रम अपरेसन टु इन्ट्रेस्ट पेमेन्ट पनि भनिन्छ, यसैलाई क्यास इन्ट्रेस्ट कभरेज रेसियो भन्नु र क्यास फ्लो फ्रम अपरेसन टु इन्ट्रेस्ट पेमेन्ट पनि भनिन्छ। अब यहाँ क्यास इन्ट्रेस्ट कभरेज रेसियो अथवा क्यास फ्लो फ्रम अपरेसन टु इन्ट्रेस्ट पेमेन्ट निकाल्नु पर्ने के भने क्यास फ्रम अपरेटिङ एक्टिभिटी प्लस इन्ट्रेस्ट पेड प्लस ट्याक्स पेड। भने यो बिफोर बनाउनु पर्यो नि त, हामीले अघि नै भनेको छ नि बिफोर चाहियो है भनेको छ। यहाँ ए बिफोर चाहियो भनेको छ। बिफोर बनाउनु के त भन्दाखेरि क्यास फ्रम अपरेटिङ एक्टिभिटी त यो इन्ट्रेस्ट पेड ट्याक्स पेड घटाएर आएको हुन्छ, त्यसकाले इन्ट्रेस्ट पेड र ट्याक्स पेडलाई घटाउने, इन्ट्रेस्ट र ट्याक्स पेमेन्ट गर्नुभन्दा अगाडिको क्यास फ्लो निकाल्नु पर्यो। हो, हाम्रो क्यास फ्रम अपरेटिङ एक्टिभिटी क्याल्कुलेसन गर्दा यो छुट्टै निकाले चाहिँ सिस्टम छैन। त्यसकाले क्यास फ्रम अपरेटिङ एक्टिभिटी जस्तै अघि 47,500 आएको थियो नि, हो त्यसमा तिनै क्यास फ्लोमा इन्ट्रेस्ट पेड कति घटाएको छ, ट्याक्स पेड कति घटाएको, त्यो जोड दियो भने के त क्यास फ्रम अपरेटिङ एक्टिभिटी बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स पेड आउँछ। डिभाइड बाइ इन्ट्रेस्ट पेड गऱ्यो भने यसले के त क्यास इन्ट्रेस्ट कभरेज रेसियो अथवा क्यास फ्लो फ्रम अपरेसन टु इन्ट्रेस्ट पेमेन्ट आउँछ। यसले के देखायो त भन्दाखेरि इन्ट्रेस्ट पेमेन्ट गर्नुभन्दा अगाडि कम्पनीमा कति क्यास थियो, त्यसले इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्ने एमाउन्ट कति छ, त्यो पेमेन्ट गर्न सक्ने क्यापेसिटी छ कि छैन भनेर चाहिँ जज गर्छ, यसले देखाउँछ। यही भित्र क्यास कभरेज रेसियो भित्र नै क्यास डेट कभरेज रेसियो। डेट भनेको चाहिँ अब लायबिलिटी, लायबिलिटी भनेको त्यो करेन्ट पनि हुनसक्छ, लङ टर्म पनि हुनसक्छ। त्यसकाले त्यो क्यास फ्रम अपरेटिङ एक्टिभिटीबाट आएको जुन क्यास छ नि, त्यसले चाहिँ करेन्ट लायबिलिटी अथवा लङ टर्म लायबिलिटी पेमेन्ट गर्न सक्ने पोजिसन कस्तो छ भन्ने देखाउनलाई क्यास डेट कभरेज रेसियो भनिन्छ। रिलेसनसिप बिट्विन क्यास फ्रम अपरेसन एन्ड एभरेज करेन्ट लायबिलिटी इज कल्ड क्यास डेट कभरेज रेसियो। इट मेजर द सर्ट टर्म लिक्विडिटी पोजिसन अफ द फर्म। भनेको यसले करेन्ट लायबिलिटी पेमेन्ट गर्ने क्यापेसिटी कस्तो छ, किनभने करेन्ट लायबिलिटी त पेमेन्ट गर्नुपर्छ, सर्ट टर्ममा पेमेन्ट गर्नुपर्छ। सर्ट टर्ममा पेमेन्ट गर्दा के त अपरेटिङ एक्टिभिटीबाट क्यास कति आएको छ त्यो हेर्नु पर्यो। क्यास फ्रम अपरेटिङ एक्टिभिटीबाट चाहिँ अब हो क्यास फ्रम अपरेटिङ एक्टिभिटीबाट आएको क्यासले
यो करेन्ट लायबिलिटीहरु पेमेन्ट गर्न सक्ने पोजिसन कतिको छ भने हेर्नलाई जुन रेशियो क्याल्कुलेट गर्छ त्यसलाई क्याश डेट कभरेज रेशियो भनिन्छ। डेट कभरेज रेशियो पनि भन्न सक्छौ यसलाई। क्याश फ्रम अपरेसन टु करेन्ट लायबिलिटी रेशियो पनि भनिन्छ यसलाई। क्याश डेट कभरेज रेशियो अथवा डेट कभरेज रेशियो इक्वल अथवा त्यसलाई नि क्याश फ्रम अपरेसन टु करेन्ट लायबिलिटी रेशियो पनि भनिन्छ। क्याश फ्रम अपरेसन COA डिवाइड बाइ एभरेज करेन्ट लायबिलिटी। एभरेज करेन्ट लायबिलिटी भने चाहिँ दुईटा इयरको छ भने चाहिँ ओपनिङ प्लस क्लोजिङ डिवाइड बाइ 2 गर्नु पर्यो। फर्स्ट इयरको करेन्ट लायबिलिटी प्लस सेकेन्ड इयरको करेन्ट लायबिलिटीको टोटल डिवाइड बाइ 2 गर्यो भने एभरेज करेन्ट लायबिलिटी आउँछ। हो यसले के मेसेज दिने हो त कम्पनीको करेन्ट लायबिलिटी पेमेन्ट गर्नको लागि अपरेटिङ एक्टिभिटीबाट आएको क्याश चाहिँ छ कि छैन त्यसले कतिको सफिसिएन्ट छ भन्ने देखाउँछ। अब 1 भन्दा बढी आयो भने त राम्रै पोजिसन हो, करेन्ट लायबिलिटी पेमेन्ट गर्न सक्ने पोजिसन छ। 1 भन्दा कम आयो भने के त करेन्ट लायबिलिटी पेमेन्ट गर्ने पोजिसन चाहिँ एकदम कम छ, विक छ भन्न सक्छौँ। क्याश डेट कभरेज रेशियो भित्र नै कहिलेकाहीँ क्याश फ्रम अपरेसन टु लङ टर्म डेट रेशियो पनि भन्न सक्छ है। भनेको लङ टर्म डेट चाहिँ भनेको डिबेन्चरहरु ब्याङ्क लोनहरु पेमेन्ट गर्न सक्ने अवस्था कस्तो छ भने चाहिँ मैले बारम्बार अगाडिको क्याश फ्लोलाई सुन्नु भएको थिएँ। क्याश फ्रम अपरेटिङ एक्टिभिटीबाट चाहिँ डिभिडेन्ड पेमेन्ट चाहिँ गर्न पुगोस् र सकेसम्म के हो त फाइनान्शियल एक्टिभिटीमा लोन पेमेन्ट छ भने डिबेन्चर रिडिम्सन छ त्यो पनि पुगेको राम्रो अपरेटिङ एक्टिभिटीबाट आएको क्याशबाट। त्यसकाले गर्दा क्याश फ्रम अपरेसन टु लङ टर्म डेट रेशियो क्याल्कुलेट गर्नु पर्यो। क्याश फ्रम अपरेटिङ एक्टिभिटी डिवाइड बाइ एभरेज लङ टर्म डेट पेमेन्ट भनेको फाइनान्शियल एक्टिभिटीमा रिडिम्सन अफ डिबेन्चर अथवा लोन पेड भनेको छ भने त्यसले क्याश फ्रम अपरेटिङ एक्टिभिटीलाई डिवाइड गर्यो भने लङ टर्म लायबिलिटी पेमेन्ट गर्ने क्यापेसिटी कतिको रहेछ भन्ने थाहा हुन्छ। अर्को हेर्नु त क्याश डेट कभरेज रेशियो भित्र नै कहिलेकाहीँ के पनि सोध्नु क्याश फ्रम अपरेसन टु टोटल लायबिलिटी भन्न सक्छ है। टोटल लायबिलिटी भने क्याश फ्रम अपरेटिङ एक्टिभिटी डिवाइड बाइ एभरेज टोटल लायबिलिटी भनेको एभरेज करेन्ट लायबिलिटी प्लस लङ टर्म लायबिलिटी हो कि लङ टर्म लायबिलिटी कति पेमेन्ट भएको छ अनि एभरेज करेन्ट लायबिलिटी कति छ त्यो दुईटा जोडेर क्याश फ्रम अपरेटिङ एक्टिभिटीलाई डिवाइड गर्यो भने यसले के त टोटल लायबिलिटी पेमेन्ट गर्न सक्ने पोजिसन कस्तो छ भनेर देखाउँछ। कहिलेकाहीँ हामीलाई फ्री क्याश फ्लो भन्न सक्छ है। फ्री क्याश फ्लो भनेको के हो त भन्दाखेरि क्याश कतिको फ्री छ भन्ने कुरो हो। अपरेटिङबाट कमाएको एमाउन्टमा हामीले के हो त डिभिडेन्ड पेड घटाइदिने बाँकी पैसाबाट क्यापिटल एक्सपेन्डिचर पेमेन्ट गर्न। क्यापिटल एक्सपेन्डिचर भनेको यो भनेको इन्भेस्टिङ एक्टिभिटीको नेगेटिभ एमाउन्ट त्यो पेमेन्ट गर्न पुग्यो भने त्यो राम्रो त्यति बेला फ्री क्याश फ्लो हुन्छ। तर धेरै सो क्वेसनमा के हो त क्याश फ्रम अपरेटिङ एक्टिभिटीबाट डिभिडेन्ड पेमेन्ट गर्न त पुगेको होला तर इन्भेस्टिङ एक्टिभिटीको हामीले पेमेन्ट गर्न नपुगेको हुन्छ त्यति बेला फ्री क्याश फ्लो नेगेटिभ पनि हुनसक्छ। त्यो पोजिटिभ नै हुनुपर्छ भन्छ नि। तर यदि हामीसँग चाहिँ यदि त्यस्तो क्यास छ भने त्यसले के चाहिँ इन्डिकेट गर्छ भन्दाखेरि यदि अपरेटिङ एक्टिभिटीबाट आएको क्यासले एसेट्सहरु हामीले इन्भेस्टिङ एक्टिभिटीमा पर्चेज अफ एसेट्सहरु गर्न पुग्छ डिभिडेन्ड पेमेन्ट गर्न पुग्छ भने अब के पनि गर्नु छ डिबेन्चरहरु रिडिम्सन गर्नलाई लोनहरु फिर्ता गर्न पनि पुग्छ नि त हो। त्यसको लागि पैसा कति छ भन्ने कुरो फ्री क्याश फ्लो भनेको। भने युजरहरुले यस्ता यस्ता कुराहरु यस्ता यस्ता इन्डिकेटरहरुमा चाहिँ ध्यान पुर्याइरहेका हुन्छन्। यी कुरो चाहिँ के त क्याल्कुलेसन गरेर क्वेसनले सोधे अनुसार के सोधेछ त्यो अनुसार फर्मुला राखेर क्याल्कुलेसन गर्ने हो। त्यसकाले यी चाहिँ के हो त भन्दाखेरि इन्टरप्रिटेसन त्यति इम्पोर्टेन्ट हुँदैन यसमा एक्सप्लेनेसन त्यति इम्पोर्टेन्ट हुँदैन यसमा हुन्छ इम्पोर्टेन्ट के त भन्दाखेरि क्याल्कुलेसन सोधेको क्याल्कुलेसन गरेर देखाइदिनु। क्वालिटी इन्कम रेशियो भनेर सोध्न सक्छ कहिलेकाहीँ क्याश फ्लो एनालाइसिस भित्र क्वालिटी इन्कम रेशियो न त यो रेशियो भित्र पर्ने हो न त यो रेशियो होइन भन्न सकिन्छ। रेशियो नै हो यो तर क्याश फ्लो एनालाइसिस भित्रको रेशियो। त्यसैले क्वालिटी इन्कम रेशियो भनेको क्याश फ्रम अपरेटिङ एक्टिभिटी प्लस इन्ट्रेस्ट पेड भनेको यो भनेको क्याश फ्रम अपरेटिङ एक्टिभिटी बिफोर इन्ट्रेस्ट हो के हो डिवाइड बाइ नेट इन्कम प्लस इन्ट्रेस्ट एक्सपेन्सेस प्लस डिप्रिसिएसन। यो गर्यो भने यसले के हो त डिप्सन चाहिँ हामीले के हो त क्याश फ्लो निकाल्दा त घटाएको हुँदैन नि त। क्याश फ्लो डिप्सनले क्याश फ्लो गरेको हुँदैन तर यो पनि एक्चुअली एक्सपेन्सेस त हो नि। त्यसकाले नेट इन्कम कति छ अनि इन्ट्रेस्ट एक्सपेन्सेस कति छ इन्ट्रेस्ट एक्सपेन्सेस घटाउनु भन्दा अगाडिको क्याश फ्लो निकालेको राखेकोले र डिप्रिसिएसन कति छ यो एक्सपेन्सेसहरु र क्याश फ्रम अपरेटिङ एक्टिभिटी बिफोर इन्ट्रेस्टको रिलेसनशिप कस्तो छ भन्ने कुरो देखायो भने त्यसलाई के त क्वालिटी इन्कम रेशियो भन्छ। क्यापिटल एक्सपेन्डिचर रेशियो भनौँ भने यसलाई हामी इन्भेस्टिङ इन्फ्लो रेशियो पनि भन्छौँ। क्यापिटल एक्सपेन्डिचर भनेको इन्भेस्टिङ एक्टिभिटी हो। इन्भेस्टिङ एक्टिभिटी रेशियो अथवा इन्भेस्टिङ इन्फ्लो रेशियो भनौँ भने क्याश इन्फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। इन्भेस्टिङ एक्टिभिटीबाट क्याश इन्फ्लो कति भएको छ अब त्यसलाई के ले डिवाइड गर्ने क्याश फ्रम इन्भेस्टिङ प्लस क्याश फ्रम फाइनेन्सियल। किनभने इन्भेस्टिङ एक्टिभिटीमा हामीले क्याश
त्यो हुनु भनेको त त्यो इन्भेस्टिङ एक्टिभिटीको टोटल एन्सर र फाइनेन्सियल एक्टिभिटीको पैसा आएको र चाहिँ त्यहाँ के हो त त्यो कतिको युटिलाइज भएको छ भनेको हो। त्यसकाले इन्भेस्टिङ इन्फ्लो रेसियो भनेको यहाँ हेर्नु त क्यास इन्फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटी हेर्नु पर्यो। इन्भेस्टिङ एक्टिभिटीमा पोजिटिभ चाहिँ फिगर कति छ, जस्तै सेल अफ प्लान 40,000 छ भने 40,000 राख्ने। अनि क्यास फ्रम इन्भेस्टिङ भनेको इन्भेस्टिङको एन्सर चाहिँ फाइनेन्सिङको एन्सर चाहिँ हो, त्यो हेऱ्यो भने इन्भेस्टिङ इन्फ्लो रेसियो भने इन्भेस्टिङको इन्फ्लो र हाम्रो इन्भेस्टिङ एक्टिभिटी र फाइनेन्सियल एक्टिभिटीको टोटलको रिलेसन कस्तो छ भनेको यसले देखाउँछ। क्यापिटल एक्सपेन्डिचर रेसियो भित्र नै कहिलेकाहीँ फाइनेन्सिङ इन्फ्लो रेसियो भन्न सक्छ। फाइनेन्सिङ इन्फ्लो रेसियो भनेको त क्यास इन्फ्लो फ्रम फाइनेन्सियल एक्टिभिटीमा मात्रै क्यास आएको मात्रैको टोटल गर्ने। जस्तै सेयर इस्यु छ, सेयर विथ प्रिमियम छ भने त्यो फाइनेन्सियल एक्टिभिटीको इन्फ्लो मात्रै राख्ने, डिभाइड बाई क्यास फ्रम फाइनेन्सिङ प्लस क्यास फ्रम इन्भेस्टिङ एक्टिभिटी जोडेर राख्ने। फाइनेन्स र इन्भेस्टिङको अघिल्लो फर्मुला पनि त्यही हो तलको चाहिँ, तर माथि चाहिँ के त अघि इन्भेस्टिङको प्लस फिगर राख्नु पर्थ्यो भने अहिले फाइनेन्सियल एक्टिभिटीको प्लस फिगर राख्नुपर्छ। त्यसकाले फाइनेन्सिङ इन्फ्लो भनौँ भने फाइनेन्सिङको इन्फ्लो डिभाइड बाई CIA प्लस CFA। अहिले चाहिँ के हो त इन्भेस्टिङ इन्फ्लो भने इन्भेस्टिङ एक्टिभिटीको चाहिँ मात्रै इन्फ्लो डिभाइड बाई CIA प्लस CFA नै हो। क्यापिटल एक्सपेन्डिचर रेसियोमा नि कहिलेकाहीँ के भन्न सक्छ, क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटी टु क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटी भनेको अपरेटिङ एक्टिभिटी र इन्भेस्टिङ एक्टिभिटी बिचको रिलेसनसिप सोधिरहेको छ। हामी चाहिँ हेरिरहेको छौँ अगाडितिर चाहिँ अपरेटिङको प्रोफिट क्यास इन्फ्लोले डिभिडेन्ड पेमेन्ट गरेर सम्भव हुन्छ भने इन्भेस्टिङ एक्टिभिटीमा नयाँ इन्भेस्टमेन्ट गर्नलाई पुगोस् भन्ने हुन्थ्यो हाम्रो। नपुगेको पनि हुन चाहिँ सक्छ, त्यो पनि त्यसले पनि नराम्रो त भन्दैन भन्न चाहिँ। डिभिडेन्ड पेमेन्ट गर्नलाई सकेसम्म फाइनेन्सियल एक्टिभिटीको आउटफ्लो चाहिँ मिट गरोस् भन्ने हाम्रो अब्जेक्टिभ हुन्थ्यो। तर यहाँ यसले के भन्छ क्यापिटल एक्सपेन्डिचर रेसियो भित्रैमा क्यास फ्रम अपरेटिङ एक्टिभिटी र क्यास फ्रम इन्भेस्टिङ एक्टिभिटीको रिलेसन देखाउनु भन्छ। त्यसपछि COA डिभाइड बाई CIA, क्यास फ्रम अपरेटिङ एक्टिभिटी 1 को एन्सर डिभाइड बाई 2 को एन्सर। यसले पनि धेरै इन्फर्मेसन चाहिँ युजरलाई दिने गर्छ। क्यापिटल एक्सपेन्डिचर रेसियो माने क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटी टु क्यास फ्लो फ्रम फाइनेन्सिङ। हेर्नु त इन्भेस्टिङ एक्टिभिटीको क्यास फ्लो र फाइनेन्सियल एक्टिभिटीको क्यास फ्लो पनि कम्पेयर गर्नुपर्छ। CIA डिभाइड बाई CFA। रेसियो मेजरिङ द इफिसियन्सी अफ क्यास युजेज। क्यास युजेजको इफिसियन्सी कस्तो छ भनेर मेजर गर्नलाई ग्रस क्यास फ्लो रेसियो अथवा ग्रस क्यास फ्लो मार्जिन भनिन्छ। ग्रस क्यास फ्लो मार्जिन कसरी निकाल्नु पर्यो त? ग्रस प्रॉफिट कसरी आउँछ? सेल्स माइनस कस्ट अफ गुड्स सोल्ड हैन। अब यहाँ चाहिँ ग्रस क्यास फ्लो मार्जिन निकालेर के त क्यास कलेक्सन फ्रम कस्टमर्स भनेको A को एन्सर माइनस B को एन्सर डिभाइड बाई क्यास कलेक्सन फ्रम कस्टमर्स A को एन्सर। हाम्रो क्यास फ्लोको सम्झिनु त फर्मेट सम्झिनु त। फर्मेटमा के त नम्बर A मा क्यास कलेक्सन फ्रम सेल्स, B मा क्यास पेड टु सप्लायर, C मा क्यास पेड फर अपरेटिङ एक्सपेन्स, D मा इन्ट्रेस्ट पेड, E मा चाहिँ ट्याक्स पेड त्यो हुन्थ्यो नि हो A माइनस B डिभाइड बाई A। इन्कम स्टेटमेन्टमा सेल्स माइनस कस्ट अफ गुड्स सोल्ड डिभाइड बाई सेल्स गरौँ भने ग्रस प्रॉफिट मार्जिन आउँथ्यो। तर यहाँ ग्रस क्याश फ्लो मार्जिन, यहाँ चाहिँ ग्रस मार्जिन होइन, ग्रस प्रॉफिट मार्जिन होइन, यहाँ चाहिँ ग्रस क्याश फ्लो मार्जिन हो। क्याश फ्लो मार्जिन हो भने क्याश कलेक्सन फ्रम सेल्स माइनस क्याश पेड टु सप्लायर्स डिभाइड बाई क्याश कलेक्सन फ्रम सेल्स। अब मार्जिनमा यसलाई चाहिँ इन्टु 100 गरेर पर्सेन्टेजमा निकाल्न सकिन्छ। इन्टु 100 गरेर नै इज टु 1 मा आउँछ। क्याश इन करेन्ट एसेट्स, क्याश इन करेन्ट एसेट्स, करेन्ट एसेट्समा क्याश कति छ भनेको क्याश एन्ड क्याश इक्विभ्यालेन्ट को ब्यालेन्स भनेको क्याश एन्ड क्याश इक्विभ्यालेन्ट हामीले लास्टमा क्याशमा के जोड्ने गर्छौं त्यो भनेको क्याश एन्ड क्याश इक्विभ्यालेन्ट ब्यालेन्स डिभाइड बाइ करेन्ट एसेट्स। यो ब्यालेन्स भन्नु भने क्लोजिङ, करेन्ट एसेट्स भनेको क्लोजिङको टोटल करेन्ट एसेट्स। त्यो भनेको टोटल करेन्ट एसेट्समा क्याश एन्ड क्याश इक्विभ्यालेन्टको इलिमेन्ट चाहिँ कति रहेछ भन्ने कुरो हो के। जति बढी भयो उति लिक्विड एसेट्स बढिरहेछ भन्ने बुझियो नि। हो यस। क्याश होल्डिङ रेशियो, क्याश होल्डिङ डिभाइड बाइ करेन्ट, यो भनेको क्याश होल्डिङ भने क्लोजिङ क्याश एन्ड क्याश इक्विभ्यालेन्ट हो डिभाइड बाइ करेन्ट लायबिलिटीज।
भने यसले के देखाउँछ त हामीसँग भएको क्यासले करेन्ट लायबिलिटी पेमेन्ट गर्न सक्ने पोजिसन कस्तो छ भन्ने देखाउँछ। अपरेटिङ क्यास फ्लो टु करेन्ट लायबिलिटी रेसियो भने क्यास फ्रम अपरेटिङ एक्टिभिटी डिभाइड बाइ एभरेज करेन्ट लायबिलिटी हैन त। क्यास फ्रम अपरेटिङ 1 को एन्सर डिभाइड बाइ यो चाहिँ एभरेज करेन्ट लायबिलिटी को टोटल गर्ने ओपनिङ र क्लोजिङ डिभाइड बाइ 2 गराउने एभरेज करेन्ट लायबिलिटी हुन्छ। यदि ओपनिङ फिगर छैन नि क्लोजिङ करेन्ट लायबिलिटी जुन छ त्यही नै एभरेज करेन्ट लायबिलिटी हुन्छ। रिटर्न अन सेल्स वर्किङ क्यापिटल फ्रम अपरेसन यो भने चाहिँ वर्किङ क्यापिटल फ्रम अपरेसन भने कसरी आउँछ करेन्ट एसेट्स माइनस करेन्ट लायबिलिटी गरौ भने वर्किङ क्यापिटल फ्रम अपरेसन आउँछ डिभाइड बाइ सेल्स गर्ने। क्याश टर्नओभर टु सेल्स रेशियो अथवा सेल्स टु क्याश रेशियो पनि भन्छौँ। सेल्स फर अ पिरियड यो चाहिँ सेल्स हो है सुरुमा राखेको यसमा डेप्टरहरू के हेर्छ डिभाइड हो ओपनिङ क्यास भनेको हाम्रो यो वर्षको सुरुमा क्यास कति थियो त्यसले कति चाहिँ सेल्स गर्न सकेछ भन्ने कुरा यसले देखाउँछ के। ओपनिङ क्यासको कम्पेरिजनमा हुन त होला कतिपय युजरहरूलाई अब यो इन्टरनल युजरहरूलाई यो युज होला एक्सटर्नल त्यति युज त नहोला तर पनि के त भन्दाखेरि हामीसँग सुरुमा क्यास कति थियो विभिन्न कारणले क्यास बढ्न पनि सक्छ त त्यो कारणले पनि सेल्स हुन तर सुरुमा भएको क्यासले चाहिँ त्यसको पावर चाहिँ कति रहेछ त यो वर्षभित्र अरू क्यास आयो त्यसैले पनि हुनसक्छ अरू कुरो पनि त्यसले नै सेल्स गर्ने हो त्यसले नि सामान किन्ने त्यसले सेल्स हुन्छ क्यास आउँछ फेरि त्यसबाट सेल्स हुन्छ क्यास आउँछ त्यो हुनसक्छ नि पर्चेज हुन्छ भनेको सुरुमा भएको क्यासले कतिको सेल्स गर्न सक्यो भन्ने कुरो। सेल्स टु रिसिभेबल रेशियो नेट सेल्स जुन छ यो चाहिँ क्रेडिटमा सेल्स नेट क्रेडिट सेल्स डिभाइड एभरेज रिसिभेबल भने डेप्टर पनि पर्यो डेप्टर एकाउन्ट सेल बिल सेल नोटिस सेल सबै पर्यो एभरेज भने ओपनिङ प्लस क्लोजिङ डिभाइड बाइ 2 नेट क्रेडिट सेल्स भनेको त्यसको इन्फर्मेसन दिएको हुनु पर्यो छैन भने सेल्स नै क्रेडिट सेल्स हो। सेल्स टु इन्भेन्ट्री सेल्स डिभाइड बाइ इन्भेन्ट्री सेल्स टु सर्ट टर्म लायबिलिटी सेल्स डिभाइड बाइ करेन्ट लायबिलिटी इन्डिङ इन्भेन्ट्री टु सेल्स इन्डिङ इन्भेन्ट्री डिभाइड बाइ सेल्स हो। यसमा चाहिँ के त कतिपय कुरो चाहिँ अगाडिको डिभाइड बाइ पछाडिको पनि छ कि फर्मुलामा इन्डिङ इन्भेन्ट्री टु सेल्स भने इन्डिङ इन्भेन्ट्री डिभाइड बाइ सेल्स यहाँ हामी यसमा सेल्स टु सर्ट टर्म लायबिलिटी भने सेल्स पहिले आयो सेल्स माथि पछाडि आएको तल त्यसमा पनि हेर्नु त सेल्स टु इन्भेन्ट्री रेशियो भने सेल्स पहिले आएको माथि 2 पछाडिको इन्भेन्ट्री तल इन्डिङ रिसिभेबल टु सेल्स इन्डिङ रिसिभेबल डिभाइड बाइ सेल्स नेट इन्क्रिज इन क्याश एन्ड क्याश इक्विभ्यालेन्ट टु सेल्स भनेको नेट इन्क्रिज इन क्याश एन्ड भनेको ओपनिङ र क्लोजिङको क्याश एन्ड क्याश इक्विभ्यालेन्टको बीचको डिफरेन्स डिभाइड बाइ सेल्स गर्ने। इन्डिङ क्याश एन्ड क्याश इक्विभ्यालेन्ट टु सेल्स अथवा क्याश पोजिसन रेशियो भनेको इन्डिङ क्याश अहिले चाहिँ बिगिनिङ थियो होला अहिले इन्डिङ छ इन्डिङमा क्याश एन्ड क्याश इक्विभ्यालेन्ट कति छ डिभाइड बाइ नेट सेल्स अहिले चाहिँ इन्क्रिज थियो अहिले चाहिँ इन्डिङ मात्रै। अपरेटिङ क्याश फ्लो टु सेल्स क्याश फ्रम अपरेटिङ एक्टिभिटी डिभाइड बाइ सेल्स यो एकदमै इम्पोर्टेन्ट हुन्छ यो रेशियो चाहिँ अपरेटिङ एक्टिभिटीबाट आएको सेल्स र सेल्सको बीचको रिलेसन कस्तो रहेछ भने यही ठाउँमा सेल्स टु क्याश फ्रम अपरेटिङ एक्टिभिटी भन्न सक्छ सेल्स टु अपरेटिङ रेशियो पनि भन्न सक्छ त्यति बेला पनि सेल्स डिभाइड बाइ क्याश फ्रम अपरेटिङ एक्टिभिटी अघि मैले सुरुमा 10% भन्दा बढी रहेछ भने नि हो त्यो मेजर गर्न के हो त भन्दाखेरि अपरेटिङ क्याश फ्लो टु सेल्स होइन सेल्स टु अपरेटिङ क्याश फ्लो त्यो रेशियो हो। अपरेटिङ क्याश फ्लो टु क्यापिटल इम्प्लोइड भने क्याश फ्रम अपरेटिङ डिभाइड बाइ क्यापिटल इम्प्लोइड भनेको लङ टर्म लायबिलिटिज हो लङ टर्म लायबिलिटीलाई क्यापिटल इम्प्लोइड भन्छौँ। त्यसै यो चाहिँ दुईटा इयर मध्येमा सेकेन्ड इयरको जोड्ने हो जस्तै सेयर क्यापिटल छ सेकेन्ड इयरको लोन छ अथवा डिभेन्चर छ भने त्यो जोड्ने हो नि त्यो क्यापिटल इम्प्लोइड हो। क्याश फ्रम अपरेटिङ COA 1 को एन्सर। अपरेटिङ क्याश फ्लो टु सेयर्स यसमा चाहिँ के हो त क्याश फ्रम अपरेटिङ एक्टिभिटी डिभाइड बाइ नम्बर अफ सेयरले डिभाइड गर्ने भने पर सेयर क्याश फ्रम अपरेटिङ कति आएछ कसले युज गर्ला गर्नु त तर पनि यो पनि कहिलेकाहीँ आउन चाहिँ सक्छ। अपरेटिङ क्याश फ्लो टु इम्प्लोइ यो पनि नम्बर अफ इम्प्लोइ हाम्रो इन्कम स्टेटमेन्ट ब्यालेन्स सिट क्याश फ्लो कहीँ पनि हुँदैन तर अपरेटिङ क्याश फ्लो टु इम्प्लोइ भनौँ भने चाहिँ नम्बर अफ इम्प्लोइ चाहिँ क्वेसनमा छुट्टै देख्नुपर्छ त्यसैले क्याश फ्रम अपरेटिङ एक्टिभिटी डिभाइड बाइ नम्बर अफ इम्प्लोइ। डेप्ट एफोर्डेबिलिटी रेशियो अब डेप्ट कतिको एफोर्ड गर्न सकिन्छ भन्ने कुरो त्यसकारण त्यो भनेको क्याश फ्रम अपरेटिङ एक्टिभिटी डिभाइड बाइ फाइनेन्शियल क्याश आउटफ्लो फाइनेन्शियल एक्टिभिटीको क्याश आउटफ्लो हेर्नु पर्यो के फाइनेन्शियल एक्टिभिटीमा केले क्याश आउटफ्लो हुन्छ त्यो चाहिँ अपरेटिङ एक्टिभिटीले कतिको तिर्न पुग्छ भने मैले बारम्बार अगाडि पनि भनेको थिएँ त्यसमा डिभिडेन्ड पेड हुनसक्छ त्यसै गरी के हो त रिडिम्सन अफ डिबेन्चर ब्याङ्क लोन रिपेमेन्ट हुनसक्छ त्यो भनेको क्याश आउटफ्लो मात्रै हेर्ने इन्फ्लो नहेर्ने टोटल पनि हेर्ने होइन त्यो भित्रको
फाइनेन्सियल एक्टिभिटी भित्रको केले नेगेटिभ गरेछ त्यो मात्रै जोड्नु, त्यसले COA लाई डिभाइड गर्ने। क्याश फ्लो एडुकेसी रेशियो, क्याश फ्लो अपरेटिङ एक्टिभिटी डिभाइड बाइ सम अफ क्यापिटल एक्सपेन्डिचर, इन्भेन्ट्री एडिसन एन्ड क्याश डिभिजन। अब यो हेर्ने म बुझाइदिन्छु। क्यापिटल एक्सपेन्डिचर भनेको इन्भेस्टिङ एक्टिभिटीको नेगेटिभ फिगर हो। इन्भेस्टिङ एक्टिभिटीको नेगेटिभ मात्रै ल्याउने, पोजिटिभ नल्याउने। इन्भेन्ट्री एडिसन भनेको कस्ट अफ गुड्स सोल्डसँग चाहिँ हामीले इन्भेन्ट्रीमा इन्क्रिज भयो भने त्यो यहाँ आयो। अनि क्याश डिभिडेन्ड पेड छ भने त्यो यहाँ राख्नु पर्यो, अथवा डिभिडेन्ड पेड हो। त्यसपछि प्रायोरिटी अब्लिगेसन रेशियो भनेको फर्स्ट प्रायोरिटीमा पेमेन्ट गर्नुपर्ने लायबिलिटीहरू भनेको क्याश फ्रम अपरेटिङ एक्टिभिटी डिभाइड प्रायोरिटी इनफ्लो आउटफ्लो। प्रायोरिटी आउटफ्लो भनेको कुन पहिले तिर्नुपर्ने भनेको क्वेसनले भनेको हुन्छ, त्यही हो। नत्र भने करेन्ट लायबिलिटी हो प्रायोरिटी आउटफ्लो भनेको, केही भनेको छैन भने। अनि क्याश रियलाइजेसन रेशियो, क्याश रियलाइजेसन रेशियो भनेको क्याश फ्रम अपरेटिङ एक्टिभिटी डिभाइड बाइ नेट इन्कम भनेको नेट इन्कमबाट कति चाहिँ क्यास आएछ त भनेको। किनभने अपरेटिङ इन्कम नै क्याश फ्लो, क्यास त होइन हुन त, तर त्यसबाट कति चाहिँ क्यास बचेछ भनेको हो। यसले त्यहाँ क्याश रियलाइजेसन रेशियोले देखाउँछ। र यो लास्ट क्याश रिइन्भेस्टमेन्ट रेशियो भनेको आएको क्याश फ्रम अपरेटिङ एक्टिभिटी चाहिँ कतिको रिइन्भेस्टमेन्टमा युज भएको छ भनेको क्याश फ्रम अपरेटिङ एक्टिभिटी माइनस डिभिडेन्ड पेड। डिभिडेन्ड पेड तब त्यो पेमेन्ट गर्नै पर्यो, सेयर इस्यु गरेर आएको पैसाले डिभिडेन्ड पेमेन्ट गर्नु हुँदैन, मैले अघि नै भनेको छु। त्यसकाले क्यास फ्रम अपरेटिङ एक्टिभिटीमा डिभिडेन्ड पेड गरेर बाँकी पैसाले केलाई पुग्नु पर्यो त, ग्रस प्लान्ट अथवा कतिको पुग्छ भन्ने कुरो पुग्नै पर्छ भन्ने खोजेको चाहिँ फेरि होइन। ग्रस प्लान्ट हुनु पर्यो, इन्भेन्ट्री एडिसनको लागि पैसा पुग्नु पर्यो, अदर एसेट्सको लागि हामीले पेमेन्ट गर्नु पुग्नु, वर्किङ क्यापिटलको लागि पुग्नु पर्यो। यो भनेको करेन्ट एसेट्स माइनस करन्ट लायबिलिटी। ल क्याश फ्लो एनालाइसिसको क्यालकुलेसन कुरो यति हो है। यो भित्रको सबै गर्नुपर्ने हुँदैन, यति सबै गर्नुपर्ने हुँदैन। त्यो मध्ये के दिएको छ, के सोधेछ त्यो गर्नु पर्यो। त्यसकाले यो चाहिँ एक किसिमको रेसियो नै हो। क्याश फ्लो स्टेटमेन्ट हेरेर हामीले क्यालकुलेसन गर्नुपर्ने रेसियो नै हो। मैले अघि भने केही कुरोहरू चाहिँ हामीलाई के हो त भन्दाखेरि क्याश फ्लो स्टेटमेन्ट, इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिटबाट आउँदैन पनि, नम्बर जस्तै नम्बर अफ इम्प्लोइ हो, ती कुरो चाहिँ क्वेसनले दिएको हुनु पर्यो। अथवा अरू कुरोहरू चाहिँ के त फाइनेन्सियल स्टेटमेन्टहरू क्याश फ्लो स्टेटमेन्टबाट देखिन्छ, भेटिन्छ। ल अब यो रेसियो क्यालकुलेसन गर्ने खालको एक दुईवटा क्वेसन हामी गर्छौँ क्याश फ्लो स्टेटमेन्टको, र त्यसपछि हामीले यो क्याश फ्लो स्टेटमेन्टलाई बाई बाई गरेर अनि हामी इम्पोर्टेन्ट अरू च्याप्टरहरूमा हामी लाग्छौँ। ल 39 स्लाइड मध्ये 5 स्लाइडमा फर्मुला छैन, नत्र अरूमा 6 देखि फर्मुला छ। अनि 33 स्लाइडमा फर्मुला छ है, यसमा फर्मुला 33 वटा फर्मुला। तर सबै फर्मुला त्यति इम्पोर्टेन्ट होइन, कतिपय कुरो के त फर्मुलामै हाम्रो रेसियोको एन्सर हुन्छ। फर्मुलाको नाम हेरेर फर्मुला बन्ने पनि छ सर, आधाभन्दा बढी त। ल आज यति गर्नु त। यो सँग रिलेटेड, यो क्यालकुलेसन गर्ने कुरोसँग रिलेटेड हामी प्रब्लमहरू हेर्छौँ।